यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पीएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा 7 को पाठ 4 साहित्यकार भुपी शेरचन जीवनी विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै पीएलआर एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भुपी शेरचन जन्म मिति विक्रम सम्वत 1992 पुस 12 गते, जन्मस्थान मुस्ताङ जिल्लाको थाकटुकुचेमा। प्रकाशित कृतिहरू: परिवर्तन नाटक 2010, नयाँ झ्याउरे कविता संग्रह 2011, निर्झर कविता संग्रह 2015, घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रह 2025, भुपी शेरचनका कविताहरू कविता संग्रह 2057 र यस्तै अन्य फुटकर कविताहरू पनि प्रकाशित भएका छन्। यिनको मृत्यु विक्रम सम्वत 2046 जेठ 1 गते भएको हो। अब लागौं अभ्यास खण्डतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, तल दिएका शब्दको अर्थसँग जोडा मिलाउनुहोस्। यहाँ जोडा सिधा सिधा दिएको छ। सब, लास, सब, सम्पूर्ण, दिन, 24 घण्टाको समय, दिन, दुखी, एस, कीर्ति, ख्याति, एस, यो, फूल, अंडा, फूल, पुष्प। प्रश्न नम्बर 2, उदाहरणमा दिए जस्तै तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। उदाहरण: शीत, जाडो महिनामा धेरै शीत पर्छ। शीत, मसित एउटा कलम छ। कोश, मैले मेरो नामको अर्थ शब्दकोशमा खोजे। कोश, मेरो घरबाट म पढ्ने विद्यालय 1 कोश दूरीमा पर्छ। खाली, आमाले मलाई खाली पढ मात्र भन्नुहुन्छ। खाली, आज पिरियड खाली हुँदा हामी खेल्यौं। नशा, हर्कबहादुर नशाले मातिएको छ। नशा, हाम्रो नसामा रगत बगेको छ। पुरा, हजुरबुबाले हजुरआमालाई थालमा पुरा छाडिदिनु भयो। खाना खाइसकेपछि थोरै छोडिने भाग्ने पुरा हो। पुरा, सम्पूर्ण भन्ने अर्थमा मैले गृह कार्य पुरा गरिसके। जाति, नेपालमा धेरै जातिका मानिसहरू बसोबास गर्छन्। जाति, मेरी बहिनी साह्रै नै जाति छन्। फेरि, मलाई फेरि पनि इलाम घुम्न जान मन लागेको छ। फेरि, आज राति हाम्रो घरमा जोगीले फेरि लगाए। पारी, हेर्दा हेर्दै साथी खोला पारी पुगिन्। पारी, भाइले आमाको धोतीको पारी समाउँदै पछि लाग्यो। प्रश्न नम्बर 3, 10 वटा सुर्ती समभिन्नार्थी शब्द खोजी 3 को अर्थ लेख्नुहोस्। कृति, एस, ख्याति, कृति, रचना, साली, सम्पन्न, सहित, साली, श्रीमतीको बहिनी। पाइन, शक्ति, पाइन, पाउने काम गरिन्। दिशा, पूर्व पश्चिम उत्तर दक्षिण। दिशा, आची, देखि, बाट, देखि, देख्नु। गर्भ, पेट, गर्भ, सेखी, घमण्ड। बास, बस्ने ठाउँ, घर, बाँस। रुख,
20 20 अंक 20 बिख जहर पट्टी तिर पट्टी बाँध्ने कपडा प्रदान दिने काम दिनु प्रधान मुख्य बाघ बगैँचा बाघ हिंस्रक जनावर सीता भातको दाना सीता स्त्रीको नाम महिलाको नाम बोध र अभिव्यक्ति पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस्। भूपीको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो। ठीक। भूपी आफ्नो पिताका 5औं सन्तान मध्ये माइला थिए। बेठिक। भूपीको बाल्यकाल पोखरामै बित्यो। बेठिक। भूपीले सेन्ट्रल हिन्दू विद्यालयबाट मेट्रिक परीक्षा उत्तीर्ण गरे। ठीक। प्रश्न नम्बर 4 पाठको 5औं अनुच्छेद मौन पठन गर्नुहोस् र तल दिएका प्रश्नको उत्तर भन्नुहोस्। भूपीलाई कहिले साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो? भूपीलाई विक्रम सम्वत 2026 मा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। प्रश्न ख भूपीले सम्पादन गरेका 2 पत्रिकाको नाम के हो? उत्तर भूपीले सम्पादन गरेका 2 पत्रिकाको नाम कविता र प्रज्ञा हो। भूपी कहिले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए? भूपी विक्रम सम्वत 2037 मा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए। प्रश्न ग भूपीले नेपालको प्रतिनिधित्व गर्दै कहाँको भ्रमण गरेका थिए? भूपीले नेपालको प्रतिनिधित्व गर्दै सोभियत संघको भ्रमण गरेका थिए। प्रश्न नम्बर 5 तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। प्रश्न क भूपी शेरचनको बाल्यकाल कसरी बित्यो? मुस्ताङ जिल्लाको टुकुचेमा जन्मेका भूपी शेरचन 5 वर्षको छँदा उनकी आमाको निधन भएकाले मातृ स्नेहबाट उनी वञ्चित हुन पुगे। आमाको मायाबाट वञ्चित हुन पुगेका भूपी सानैदेखि गम्भीर स्वभावका थिए। आमाको माया सानैदेखि नपाएका भूपीको बाल्यकाल सङ्घर्षपूर्ण तरिकाले बित्यो। प्रश्न ख भूपी शेरचनका प्रमुख कृति कुन कुन हुन्? राजनीतिक चेतना समेत भएका भूपी एक प्रगतिवादी कवि हुन्। सरल भाषामा गहन भाव व्यक्त गर्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि पनि हुन्। थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउन सफल भूपीका प्रमुख कृति परिवर्तन नाटक 2010, नयाँ झ्याउरे कविता संग्रह 2011, निर्जर कविता संग्रह 2015, घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रह 2025 र भूपी शेरचनका कविताहरू कविता संग्रह 2057 हुन्। प्रश्न नम्बर ग भूपीका रुचि र स्वभावगत विशेषता के हुन्? भूपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी थिए। साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाजसेवामा पनि उनको विशेष रुचि थियो। नेपाल रेडक्रस संस्थाको अध्यक्ष पदमा रहेर काम गरेकाले समाज सेवा गर्ने रुचि पनि प्रष्ट देखिन्छ। पोखरामा एक विद्यालय खोलेको हुनाले शिक्षाप्रतिको तिनको मोह पनि देखिन्छ। स्वाभिमानी, स्वतन्त्र प्रेमी र अरूको हक अधिकारका लागि लड्ने भूपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए। प्रकृतिप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमी, मानवतावादी कवि भूपी समकालीन युगबोध झल्कने कविता लेख्थे। प्रश्न नम्बर ग भूपी शेरचनको जीवनीबाट के प्रेरणा पाउन सकिन्छ? अर्थात् के पाइन्छ? प्रेरणा पाइन्छ। सरल भाषामा गहन भाव व्यक्त गर्ने भूपीको जीवनीबाट जीवनमा घाम छाया जस्तै सुख दुःख परि नै रहन्छ। जीवनमा आएका बाधाहरूलाई पछि पार्दै नेपाल र नेपालीको सेवामा हामी सदैव लाग्नु पर्दछ। नेपाली साहित्यकार
तथा कलाकारलाई हामीले सम्मान गर्नुपर्छ। स्वाभिमानी, स्वतन्त्रता प्रेमी र हक अधिकारका लागि लड्नुपर्छ, साथै अन्याय, अत्याचार र शोषणका विरुद्ध लाग्नुपर्छ भन्ने प्रेरणा भुपी शेरचनको जीवनीबाट पाइन्छ। पाठका आधारमा घटनाक्रम मिलाई पुनर्लेखन गर्नुहोस्। सुरुमा क विक्रम सम्वत 1992 पुस 12 गते थाकटुकुचेमा जन्मिएका, 5 वर्षको उमेरमा मातृवियोग सहनु परेको, उनको बाल्यकाल सङ्घर्षपूर्ण रहेको, घरमै शिक्षक राखेर अक्षर सिकाइएको, विक्रम सम्वत 2026 मा साझा पुरस्कारद्वारा सम्मानित भएका, विक्रम सम्वत 2013 मा तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका, विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा निधन भएको। प्रश्न नम्बर 7 भुपी शेरचन पाठ पढ्नुहोस् र महत्त्वपूर्ण विषयवस्तु नछुटाई पाठको सार लेख्नुहोस्। विक्रम सम्वत 1992 पुस 12 गते मुस्ताङ जिल्लाको थाकटुकुचेमा जन्मिएका भुपी शेरचनले 5 वर्षको उमेरमा मातृवियोग सहनु पर्यो। उनको बाल्यकाल सङ्घर्षपूर्ण रहेको थियो भने घरमै शिक्षक राखेर अक्षर सिकाइएको थियो। परासीबाट प्राथमिक तहको शिक्षा हासिल गरेका शेरचनले बनारसको सेन्ट्रल हिन्दू विद्यालयमा भर्ना भई त्यहीँबाट म्याट्रिक उत्तीर्ण गरेका थिए। उनले भारतको इलाहाबादबाट आइए परीक्षा उत्तीर्ण गरे। त्यसपछि उनले काठमाडौँको नेशनल कलेजमा स्नातक तहको अध्ययन गर्न थाले। व्यावहारिक कठिनाइले गर्दा उनले आफ्नो औपचारिक शिक्षा अगाडि बढाउन सकेनन्। त्यसपछि उनी 20 वर्षको उमेरमा वैवाहिक जीवनमा बाँधिए। भुपी अत्यन्त मिलनसार, सरल र मृदुभाषी थिए। साहित्यका अतिरिक्त चित्रकला, सङ्गीत र समाज सेवामा पनि उनको विशेष रुचि थियो। स्वाभिमानी, स्वतन्त्रता प्रेमी, अरूको हक अधिकारका लागि लड्ने भुपी अन्याय, अत्याचार र शोषणका विरोधी थिए। राजनीतिक चेतना समेत भएका भुपी एक प्रगतिवादी कवि थिए। सरल भाषामा गहन भाव व्यक्त गर्ने प्रसिद्ध व्यङ्ग्यवादी कवि हुन्। थोरै कीर्ति सिर्जना गरेर धेरै प्रसिद्धि कमाउन सफल भुपीका नाटक र थुप्रै कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्। साथै थुप्रै फुटकर कविता पनि पत्र पत्रिकामा प्रकाशित भएका छन्। भुपी प्रकृति प्रेमी, देशप्रेमी, राष्ट्रप्रेमी, मानवतावादी, प्रखर युगबोध कविका साथै एक प्रसिद्ध गीतकार पनि थिए। नेपाली काव्य साधनामा झण्डै 3 दशक लामो समय बिताएका भुपीलाई विक्रम सम्वत 2026 मा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। भुपी शेरचनको विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा देहावसान भयो। उनी हामी सामु नरहे पनि उनका कृतिका कारण अमर छन्। तपाईलाई मनपर्ने कुनै एक साहित्यकारको जीवनी तयार गर्नुहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटा। प्रश्न नम्बर 9 तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, किन? लेख्नुहोस्। म भविष्यमा शिक्षक बन्न चाहन्छु, किनभने शिक्षक मैनझैँ आफू बलेर अरूलाई ज्ञान रूपी उज्यालो छर्छन्। शिक्षकले सबैलाई ज्ञानको ज्योति प्रदान गर्छन्। आज मानिसहरू शिक्षकबाट असल र गुणस्तरीय शिक्षा पाएर नै डाक्टर, इन्जिनियर, पाइलट, शिक्षक, वकिल जस्ता थुप्रै असल व्यक्तित्व बन्न सकेका छन्। ससाना बालबालिकासँग रमाउँदै तिनकै उज्जवल भविष्य कोर्न चाहन्छु। विभिन्न कारणबाट शिक्षा लिनबाट वञ्चित बालबालिकालाई पनि शिक्षा दिलाउनेछु, तसर्थ म भविष्यमा शिक्षक बन्न चाहन्छु। प्रश्न नम्बर 10 तपाईको साथी वा अन्य व्यक्तिले राम्रो काम गर्दा त्यसको प्रशंसा कसरी गर्नुहुन्छ, भन्नुहोस्। साथी, तपाईले गरेको काम सराहनीय छ। अझै यसरी नै अगाडि बढ्दै जानुस्।
तपाईले गरेका कामबाट अन्य व्यक्तिलाई पनि समाजमा राम्रो काम गर्नका लागि थप प्रेरणा मिल्नेछ। तपाईले देखाएको बाटोमा अनुयायी बनेर पक्कै पनि धेरै मानिसहरू हिँड्नेछन्। तपाई सदैव अगाडि बढिरहनुहोस्, पक्कै पनि सफलता हात लाग्नेछ। तपाईलाई यस्ता राम्रा कामका लागि हार्दिक शुभकामना दिन चाहन्छु। भाषिक संरचना र वर्णविन्यास। तल दिएका वाक्यको पद संगति मिलाई पुनर्लेखन गर्नुहोस्। साथीहरू धेरै पढ्छन्। बाहिर म विद्यालय जान्छौ। तिमी पनि कथा पढ्छौ। सरिता धेरै बाठी छे। ठुलो दाजु आज आउनुहुन्छ। हरि र पवन मिलेर बस्छन्। तल दिएको अनुच्छेदका वाक्यलाई संगति मिलाई पुनर्लेखन गर्नुहोस्। ती मेरा भाइ हुन्। उनी निकै असल छन्। उनी सबैसँग मिल्छन्। ठुली बहिनी पनि मिलनसार छिन्। हाम्रो आमा बुबा उनीहरूलाई निकै माया गर्नुहुन्छ। म सबैसँग मिल्छु। तल दिएका वर्णविन्यास नमिलेका शब्दको वर्णविन्यास मिलाएर लेख्नुहोस्। भूगोल, समूह, अपूर्ण, ऊर्जा, भूमि, आफू, विभूति, पूर्व, प्रतिकूल, शून्य, मूल्य, स्थूल। प्रश्न नम्बर 5। सुरु, बीच र अन्तिममा दीर्घ उकार लागेका तीनवटा शब्द खोजी कक्षामा प्रस्तुत गर्नुहोस्। सुरुमा दीर्घ उकार लागेका भूपी, पूर्ण, जुनकिरी। बीचमा दीर्घ उकार लागेका समूह, अपूर्ण, विभूति। अन्त्यमा दीर्घ उकार लागेका आफू, हरू, अरू। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।